नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कञ्चनपुरको गड्डा चौकी नाकामा नयाँ वर्ष मनाउन स्वदेश फर्किनेको घोइचो। नाकामा स्वास्थ्य मापदण्डमा कडाई नहुँदा कोरोना संक्रमणको जोखिम बढ्दो। कपिलवस्तुको यशोधरा गाउँपालिकामा पालिका खबर प्रभाव। अनिरुद्ध विद्यालयमा बल्ल पुग्यो व्यवस्थापनको ध्यान। स्थानीय सरकारले पनि दियो समस्या समाधान गर्ने बयान। कैलालीको गौरीगंगा नगरपालिकामा नगर शिक्षकको अवधारणा ल्याइँदै विद्यार्थीले गुणस्तरीय शिक्षा पाउने नगरपालिकाको अपेक्षा। शिक्षक पनि उत्साहित। प्रदेश 1 को ताप्लेजुङ र खोटाङमा निशुल्क आँखा शिविर सञ्चालन। शिविर पुगेर वृद्ध वृद्धाको मुहारमा छायो खुसीको बहार। भन्छन् धन्न देख्न पायौं संसार। र सिन्धुपाल्चोकको ऐतिहासिक दुगुना गढी पुनर्निर्माणको पर्खाइमा मर्मत सम्भार र व्यवस्थापन नहुँदा गढी नै ओझेलमा। संरक्षण गर्न स्थानीय सरकार जुट्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। विभिन्न राज्यमा लकडाउन जारी छ। दिल्लीमा पनि विभिन्न निर्देशिका जारी गरिएको छ भने नेपालसँग सीमा जोडिएका भारतका कतिपय राज्यमा त संक्रमणको दर उच्च छ। उत्तर प्रदेशमा महामारीले ठूलो रूप लिएसँगै लकडाउन हुन थालेको छ। दोस्रो लहर भारतलाई आक्रान्त बनाइरहँदा नेपाल अछुतो रहने कुरै भएन। भारतमा रोजगारीका लागि गएका हजारौं नेपाल भित्रिँदैछन्। सीमामा कडाई नहुँदा नयाँ वर्ष मनाउन स्वदेश फर्किएकाबाट पुनः संक्रमण फैलने खतरा बढ्दै गएको छ। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। गत वर्ष यही समय हो जतिखेर नेपाल लकडाउनको सामना गरिरहेको थियो। भारतमा पनि संक्रमण उच्च भएसँगै विभिन्न राज्य लकडाउनबाट गुज्रिरहँदा हजारौं नेपाली सीमाबाट घर फर्कदै थिए। सबैभन्दा धेरै सीमा वारपार हुने कञ्चनपुरको गड्ढा चौकी नाकामा यही कारणले गर्दा संक्रमण सुदूरपश्चिम प्रदेशबाट नेपाल भित्रियो। नियन्त्रण गर्न धौधौ भयो। अहिले त्यस्तै नियति दोहोरिने खतराको बादल मडारिएको छ। गड्ढा चौकी नाकामा भारतबाट फर्किनेको लाम ठुलै छ। भारत संक्रमणको अवस्थाबाट गुज्रिरहँदा नेपालमा पनि खतरा छ। तर बेपरवाह मानिस स्वास्थ्य सुरक्षाको मापदण्ड नअपनाई स्वदेश फर्किरहेका छन्।
कुन ठाउँबाट आउनु भएको? म सिरमौरबाट हिमाचलबाट। हिमाचलबाट? हजुर। किन अहिले यो समयमा किन आउनुभयो? के छ? यस्तै बनो चाडबाडको टाइम पनि आयो, नयाँ साल पनि आयो, घरमा मिलजुल खला बनेर भेटघाट गरेर नातिनी बुहारीसँग सबै बुढीसँग सबै रमाइलो भनेर आएको। अब नयाँ साल मनाउँ भनेर नेपालमा आइएको हो। अनि आउँदाखेरि बाटोमा धेरै दुःख भयो। कसैले भाडा महँगो भन्छ इन्डियातिर है, नेपालतिर त्यस्तो छैन लाग्छ मलाई। अब हामीहरू मनमा दिल्लीमा पनि बसियो, दिल्लीमा अब डरले एक कुनामा बसेर गाडी गरेर फेरि आइयो। यसरी स्वदेश फर्किएका कतिपयमा संक्रमणको दर उच्च देखिएको छ। केही दिनदेखि कञ्चनपुरमा परीक्षणको मात्रा बढाउँदा संक्रमितको संख्या पनि बढिरहेको छ। विश्वमा नै असफल साबित भइसकेको एन्टिजेन परीक्षण सीमामा गरिएको छ। फितलो परीक्षणका कारण संक्रमण बढ्ने पक्का जस्तै छ। सीमामा खटिएका स्वास्थ्यकर्मी सबैको परीक्षण गरिरहेको बताए पनि संक्रमण नबोकेका मानिस भित्रिएका छैनन् भन्नेमा ढुक्क हुन सकेका छैनन्। नाका र गौरीफाँटा नाकाबाट आउने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको चाहिँ स्वास्थ्य चेक जाँच लगायत आवश्यकता अनुसार चाहिँ एन्टिजेन टेस्ट गर्ने काम पनि हामीले गरिराखेका छौँ। अहिले भारतबाट आउनेहरूमा चाहिँ जुन हाइली एफेक्टेड एरियाबाट आएको छ भने उहाँहरूलाई एन्टिजेन टेस्ट गर्छौँ भने त्यसै गरी चाहिँ कोरोनासँग सम्बन्धित मिल्दाजुल्दा लक्षणहरू देखा परेका कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको पनि एन्टिजेन टेस्ट नाकामै गर्छौँ। गत वर्ष जस्तै यस वर्ष पनि सरकारले सीमामा सुरक्षाकर्मी खटाएर कन्ट्याक्ट ट्रेसिङको काम गरिरहेको छ। सोधपुछ र सहयोगका लागि जारी राखेको छ। तर अवस्था भयावह हुने हो कि भन्ने डर भने यथावत नै छ। आएका यात्रुहरूलाई सहज र सरलपूर्वक नेपालमा चाहिँ भित्र्याउने र उनीहरूको पनि स्वास्थ्य परीक्षणहरू स्वास्थ्यको मापदण्ड पुरा गरेर त्यसमा नाकामा खटिएका स्वास्थ्यकर्मीहरूसँग पनि समन्वय गरेर आवश्यक प्रक्रिया पुर्याएर निजहरूलाई आफ्नो गन्तव्यसँग पुग्ने वातावरण मिलाउने र सङ्क्रमित भएर आएका नागरिकहरूको हकमा पनि नाकामा खटिएका स्वास्थ्यकर्मी मार्फत समन्वय गरेर उनीहरूलाई सम्बन्धित आइसोलेसन वा होम आइसोलेसनमा सुरक्षा मापदण्ड पुरा गरी चाहिँ पुर्याउने र साझीकरण गरिदिने काममा नेपाल प्रहरी खटिरहेको छ। केही दिन अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमणले पुनः मुलुक आक्रान्त हुने चेतावनी दिइसकेको छ। सीमामा आउने नेपालीलाई प्रवेशमा रोक नलगाए पनि स्वास्थ्य परीक्षण अनिवार्य गर्ने भनिएको छ। तर सीमामा त्यसो हुन सकेको छैन। संक्रमण बोकेर आएका छन् कि छैनन् भनेर परीक्षण उचित मात्रामा भएको पाइँदैन। अनिवार्य क्वारेन्टाइन बस्नुपर्ने नियम पनि लागू भएको देखिँदैन। यस्तो अवस्थामा संक्रमणले भयावह रूप लिन सक्ने त्रास उत्तिकै छ। सीमाबाट प्रवेश गरेका सबैले आफ्नो स्वास्थ्यको ख्याल राख्दै कम्तीमा 10 दिन क्वारेन्टाइनमा बस्न आवश्यक देखिन्छ। होइन भने नेपालमा पनि दोस्रो लहरको कोरोनाले अवस्था भयावह पक्कै बनाउनेछ। केही समय अघि पालिका खबरमा हामीले कपिलवस्तुको यशोधरा गाउँपालिका स्थित अनिरुद्ध पब्लिक माध्यमिक विद्यालयको कन्तबिजोग देखाएका थियौं। विद्यालयमा विद्यार्थी कसरी बाहिर बसेर पढ्न बाध्य छन् भनेर देखाएका थियौं। त्यति मात्र नभई विद्यालयको केही भवन जीर्ण र भत्किने अवस्था आउँदा विद्यालयले सरकार नभई भारतीय दूतावास गुहार्ने बताएको थियो। यी यावत समस्या देखिएको विद्यालयको अवस्था देखाएको 1 महिना पुग्न लाग्यो। यो 1 महिनामा विद्यालयले केही सुधार गरेको छ। पालिका खबरको समाचार प्रभावले विद्यालयको पूर्वाधार सुधारिँदै गएको भए पनि विद्यार्थी अझै पनि बरन्डामा भने पढ्न बाध्य छन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। यो ठिक 1 महिना अघि हामीले देखाएको कपिलवस्तुको यशोधरा गाउँपालिका स्थित अनिरुद्ध पब्लिक माध्यमिक विद्यालयको बिजोगको हो। यो समाचार बनाएसँगै हामी फेरि एकपटक विद्यालयको पछिल्लो अवस्था बुझ्न पुग्यौं। हाम्रो समाचारको प्रभावले गर्दा अहिले विद्यालयको दृश्यमा देखाउने गरेको कन्तबिजोग छैन। विद्यालयमा रङरोकन गरिएको छ भने विद्यालय सुधारिने लयमा छ। यो दुई दृश्यमा पक्कै तपाईले अड्कल लगाउनु भयो होला कि विद्यालयको समस्या केही हदसम्म भए पनि समाधान भएको छ। तर अझै पनि विद्यार्थीले आनन्दले पढ्न पाएका छैनन्। बरन्डामा बसेर पढ्नुपर्ने बाध्यता उत्तिकै छ। 100 बढी विद्यार्थी कक्षामा बसेर पढ्दा न त विद्यार्थीले पढाएको बुझ्छन् न शिक्षक नै पढाउन सक्छन्।
यसले विद्यार्थीको भविष्यमाथि खेलबाड भइरहेको छ। यो विद्यालयको अवस्था यतिसम्मको बिजोगबाट गुज्रिन्छ भन्ने सायदैले गरेका थिए होलान्। यो त्यही विद्यालय हो जहाँ राजादेखि तत्कालीन प्रधानमन्त्रीसम्मले उत्कृष्ट दाबी गरेका थिए। तत्कालीन राजा महेन्द्र, प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले यसरी विद्यालयको उज्जवल भविष्यको कामना गरेको दस्तावेजले नै भन्छ। दस्तावेजले नै भन्छ विद्यालय कति राम्रो थियो भनेर। त्यति मात्र नभई विद्यालय निर्माणका लागि 2015 सालमा महेन्द्रले नै भवन निर्माणका लागि सहयोग पनि गरेको पढ्न पाइन्छ। विद्यालयको गुणस्तरीयतामाथि प्रश्न उठ्नु, विकास हुन नसक्नुको मुख्य कारण स्थानीय भने सशस्त्र द्वन्द्वको समय र राजनीतिक प्रतिशोधले घर गरेको बताउँछन्। त्यसमाथि अहिले बनेको स्थानीय सरकारले पनि बेवास्ता गर्नु, राज्यले मधेसलाई गर्ने व्यवहार राम्रो नहुनुलाई दोष दिने गरेका छन्। यता विद्यार्थीको नजरमा पनि सरकारी ढिलासुस्ती र स्थानीय सरकारको बेपरवाह नीतिका कारण आफूले दुःख पाउने गरेको बताउँछन्। सर, यो स्कुलको एउटा मुख्य कुरा के छ भने हाम्रो यो स्कुलको व्यवस्थापन समिति पनि वार्डाध्यक्ष नै हुनुहुन्छ र यो स्कुलको सबभन्दा पहिलो मुख्य कुरा के भने वार्डाध्यक्षलाई यो स्कुलको बारेमा हेर्नुपर्छ, के कस्तो छ, भवन छैन कि छैन। र यो त काम स्थानीय सरकारको होइन र हाम्रो वार्डाध्यक्षले स्थानीय सरकारसँग भन्नुहुन्छ भने स्थानीय सरकारले आएर पनि हाम्रो स्कुलको केयर गर्छ र यही कुरा हो सर। अब स्थानीय सरकार त आफैलाई आएर केयर गर्दैन। यहाँको वार्डा नम्बर 5 को अध्यक्ष यहाँ लैस पठान अनि यहाँका व्यवस्थापन समितिका अध्यक्ष पनि त्यहाँ हुन्। अनि हामी भने उहाँसँग कि हामीहरूको कक्षाकोठमा 168 जना विद्यार्थीहरू छन् अनि बेन्च छैन। अनि पछाडि बस्दाखेरि हामीहरूसँग आवाज पनि पुग्दैन, अगाडि बस्दाखेरि व्हाइट बोर्ड देखिन्न किनकि यहाँ टिचरहरू लेख्न थाल्छन् अनि देखिन्न हामीहरूले। अनि उहाँसँग भने कि यस्तो समस्या छ। 2049 देखि 2058 सालसम्म तत्कालीन गाविस अध्यक्ष मोल्मी हारुन र विद्यालयका अध्यक्ष पशुपति बढई बीचको राजनैतिक दुश्मनीको बाधक विद्यालय बन्न पुग्यो। धेरैले भने विद्यार्थी अध्ययन गर्दा सामाजिक चेतनाको विकास हुने डरले पनि विद्यालयको विकासमा खास ध्यान नगएको अगुवाहरू बताउँछन्। यो विद्यालय 2002 सालमा स्थापना भएको विद्यालय सुरुवाती दौरमा चाहिँ मान्छेको चाहिँ केही गरौँ भनेर शिक्षाको बारेमा सोच बन्यो। बीचमा आएर यो जुन शिक्षाको नीतिको कारणले पनि गर्दा जुन जिल्ला शिक्षा समितिबाट त्यहाँबाट व्यवस्थापन समितिका अध्यक्षहरूलाई पठाइदिने उहाँहरूको कारणले पनि गर्दा जुन पदाधिकारीहरू थियो त्यो समयको त्यो बेलाको त्यस कारणले गर्दा पनि यो विद्यालय प्रगति गर्न सकेका छैन। विद्यालयका लागि जग्गा दिएका करिम मुसलमान भने केही व्यवस्थापन समितिले भने विद्यालयमा राम्रो काम गरेको पनि बताउँछन्। विकासमा मुख्य रुकावट मैले जो हेरेको छु अहिलेसम्म यहाँ राजनैतिक दलहरूको समिति र अन्य गठन गर्दा एउटै दलको प्रभुत्व रहने गरी व्यवस्थापन समिति अन्य आएछ। जुन बेला एकचोटि यहाँ सर्वदलीय विभिन्न पार्टी का मिक्स गरेर समिति जुन गठन भयो त्यो समितिले यहाँ राम्रो काम गर्यो र +2 सञ्चालनमा पनि त्यसको अहम भूमिका रहेछ। यता यति धेरै समस्याका बारेमा पालिका खबरले समाचार देखाएसँगै स्थानीय सरकार बल्ल हच्किएको छ। उसले अहिले विद्यालयका लागि आवश्यक पूर्वाधार निर्माणदेखि अन्य विषयमा सहयोग गर्न सुरु गरेको छ। गांव पालिका सरकार सहयोग जो दिया है, गांव पालिका सरकार तो दिया है, सहयोग दिया है। आज ये अगर इतने मनाओ के लिए वही विषय में लगभग 11 लाख रुपया दे चुका है। वार्ड से भी सहयोग मिला है। समझ लो शिक्षक पैसा भवन बनने के लिए, वो बनने के लिए अब हमारे प्रदेश से मांग करब, जहाँ जहाँ से मांग करेगा, प्रदेश से मांग करब, स्थानीय सरकार से मांग करब, वार्ड अध्यक्ष से मांग करब, हर जगह सम्म का मांग है कि मांग पूरा करे। स्थानीय सरकारको सही कदमको प्रोत्साहन गर्नुका साथै गलत कदमको पनि खुलेर विरोध गर्नुपर्छ नै। त्यसमाथि विद्यालयको जर्जर अवस्थालाई देखाएपछि मात्रै परिवर्तनका लागि केही आयाम देखाउनु भनेको कुनै पनि हालतमा राम्रो होइन। समाचारको प्रभावले विद्यालयको समस्या केही हदसम्म समाधान हुनु उचित हो, तर यस्ता समस्या आउनै नदिने गरी स्थानीय सरकार लाग्नुपर्छ। राजनीतिक लडाईँ प्रतिशोधको असर विद्यालयमा पार्नु कदापि उचित हुँदैन। त्यसतर्फ सबैले सोच्न जरुरी छ। चेतना भया। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले गरेको पूर्वाधार निर्माणको प्रगतिप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू।
राम्रै गरी छिटो छरी त हुँदैछ, तर हामीले जति निर्वाचन अघि सोचेका थियौँ, अपेक्षा गरेका थियौँ, त्यो अपेक्षा अनुरूपको कामहरू अलिक भइरहेको जस्तो देखिँदैन। अलिक सुस्त तरिकाले गर्दा हुँदैछ काम कि जस्तो लाग्छ। अब स्थानीय तहसँग बजेटहरू पनि थुप्रो छ, तर बजेटहरूको सही सदुपयोग नगरेर फ्रिज भएर रिटर्न गएका कुराहरू हामी सुन्दैछौँ। त्यसैले गर्दा यसलाई अलिअलि ताली र अरू गाली नै दिने खालको छ। अहिलेको स्थानीय सरकारले जो गरिरहेछ राम्रो गरिरहेछ व्यवस्था देख्न समलाई। मेरो 70 सालको बुढो 73 सालको बुढो हुँ। 73 सालभित्र मैले जो छ अहिले त हामीले देखाएको छौँ स्थानीय सरकारले गरेको छ। यहाँको वार्ड नम्बर उसमा वडा कार्यालय बनाएर घरमा सरकार आयो दैलो भन्ने झन् उल्टा हुन लाग्छ। खासै राम्रो काम छँदै छैन। गाली गर्ने खालको छ कि राम्रो स्पष्ट गरेर काम गर्नेले दिनादिन आए पनि काम हुने जस्तो हुँदैन, दिनादिन तारिक लागे जस्तो हुन्छ। स्थानीय सरकारको गठन पश्चात समग्र रूपबाट भन्दा विकास निर्माणको कामहरू तीव्रता रूपबाट चाहिँ अगाडि बढेको छ। किनभन्दा स्थानीय जनप्रतिनिधि कर्मचारीहरूको समन्वयमा गरेका कामहरू र प्रभावकारी देखिएको छ। र हाम्रै सन्दर्भमा पनि भन्दाखेरिमा हाम्रो बेसीसर नगरपालिकामा पनि विभिन्न खालका चाहिँ सडकहरू चाहिँ निर्माणको तीव्रता दिएको र विकास निर्माणको कामहरू अत्यन्त सहज रूपबाट अगाडि बढिरहेको हामीले महसुस गरेका छौँ। स्थानीय पदाधिकारीहरू, निर्वाचित पदाधिकारीहरूले विकास निर्माणका काममा जति चासो लिनु पर्थ्यो त्यो चासो चाहिँ आफ्नो अनुभव दक्षताको कमीले गर्दाखेरि विकास निर्माण अलि हुन सकेको छैन कि भन्ने लाग्छ। जो पहिलाको तुलनामा हेर्ने हो भने त स्थानीय सरकारका पनि भइसकेपछि विकास भएको छ, तैपनि जति हुनुपर्थ्यो त्यति मात्र पुगेको छैन। गाली दिनेको त पुरै छैन, गाली दिने काम भइरहेछ, रेप पनि काम भइरहेछ, आफ्नै मान्छेले काम दिइरहेछ र प्रायः जस्तो काम पारदर्शी भइरहेको छैन। सबै कागजातमै मात्रै पुरा गरिरहेछ। अहिले त म फिटिकै पारदर्शी देखिएको छैन। अब जनताहरूको कुनै चासो नै लिएको छैन। अब कार्यकर्ताहरूले कुनै विकास गर्छ, विकास निर्माण काम गर्छ। अब सापिसित ढङ्गले एकै ठाउँमा एकै प्रकारले भएका छैनन् होला। अब एउटा समग्रमा भन्ने हो, एउटा फक्ताङ गाउँपालिकाको हिसाबले भन्ने हो चाहिँ अहिलेसम्मको अब ताली नै दिन चाहन्छ। प्रभावकारी अनुगमन सहितका चाहिँ कामहरू हुनुपर्नेमा चाहिँ एकदम चाहिँ योजना बनाउने, कागजी प्रक्रियामा चाहिँ काम गर्ने र प्रभावकारी अनुगमन चाहिँ नगरेर झारो टार्ने मात्रै काम गरेको र बजेट सकिएको देख्छु मैले चाहिँ समग्रमा। र त्यत्रो धेरै स्थानीय सरकारहरूले गरेको काम प्रभावकारी देख्दिनँ मेरो दृष्टि। स्थानीय तहले जुन चाहिँ बजेट विनियोजन गर्छन् त्यो पनि आर्थिक वर्षको अन्तिममा गर्ने भएको कारणले गर्दाखेरि कुनै पनि पूर्वाधारहरू ठोसगत रूपमा र राम्रो अनुगमनको अभावमा अलिकति कम असल गुणस्तरीयहीन भएको पनि धेरै जसो पाइएको छ भने कुनै 100%मा दिने हो भने 5% पूर्वाधारहरू मात्र असल र ताली खाने लागेका छन्। गाउँमा गएर हुने कामहरूमा चाहिँ अहिले हामीले हेर्दै गर्दाखेरि चाहिँ वास्तवमा अब विकासको हिसाबले हेर्ने हो भने मलाई लाग्छ अहिलेको हिसाबले चाहिँ अब ताली नै दिने खालको चाहिँ मैले बुझेको छु। त्यो खालको चाहिँ वातावरण मैले बुझेको छु बजारमा हेर्दै गर्दाखेरि र गाउँमा गएर हेर्दाखेरि पनि अब स्थानीय तहले जसरी तपाईँको सडकको कुराहरू छन्, अब नालाका कुराहरू छन्, अरू पूर्वाधार विकासका कुराहरू छन्, त्यो गर्ने विषयमा चाहिँ अब जतिसक्दो विकास हुने क्रममा चाहिँ अब सकेसम्म त्यहाँका जनताले चाहिँ राम्रै रूपले त्यसलाई लिएको चाहिँ मैले बुझेको छु। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कञ्चनपुरको गड्डा चौकी नाकामा नयाँ वर्ष मनाउन स्वदेश फर्किनेको घोइचो। नाकामा स्वास्थ्य मापदण्डमा कडाई नहुँदा कोरोना संक्रमणको जोखिम बढ्दो। कपिलवस्तुको यशोधरा गाउँपालिकामा पालिका खबर प्रभाव। अनिरुद्ध विद्यालयमा बल्ल पुग्यो व्यवस्थापनको ध्यान। स्थानीय सरकारले पनि दियो समस्या समाधान गर्ने बयान। कैलालीको गौरीगंगा नगरपालिकामा नगर शिक्षकको अवधारणा ल्याइँदै विद्यार्थीले गुणस्तरीय शिक्षा पाउने नगरपालिकाको अपेक्षा। शिक्षक पनि उत्साहित। प्रदेश 1 को ताप्लेजुङ र खोटाङमा निशुल्क आँखा शिविर सञ्चालन। शिविर पुगेर वृद्ध-वृद्धाको मुहारमा छायो खुसीको बहार। भन्छन् धन्न देख्न पायौं संसार। र सिन्धुपाल्चोकको ऐतिहासिक दुगुनागढी पुनर्निर्माणको पर्खाइमा मर्मत सम्भार र व्यवस्थापन नहुँदा
गढी नै ओझेलमा संरक्षण गर्न स्थानीय सरकार जुट्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्थानीय सरकार सञ्चालन ऐन 2075 अनुसार विद्यालय सञ्चालनको जिम्मा पनि स्थानीय तहलाई दिएको छ। स्थानीय सरकार मातहत विद्यालयमा समेत गुणस्तरीय शिक्षा प्रदान गर्नु नगरपालिकाको दायित्वभित्र पर्ने विषयलाई हृदयङ्गम गरी कुनै पनि शिक्षक दरबन्दी तथा राहत अनुदान प्राप्त नगरेका सामुदायिक विद्यालयलाई सिकाइ उपलब्धि वृद्धि गर्न नगरपालिकाहरू जुटेका छन्। शिक्षा नियमावली 2075 अनुसार नगर शिक्षाको व्यवस्थापन कार्यविधि मार्फत दमादम नगर शिक्षक नियुक्त गर्न थालिएको छ। नगर शिक्षकको नीति कार्यान्वयन आए विद्यार्थीले गुणस्तरीय शिक्षा र शिक्षकको राम्रो पारिश्रमिक पाउने अपेक्षा गरिएको छ। कैलालीबाट पालिका खबरदाता जीवन विष्टको एक रिपोर्ट। कैलालीको गौरीगंगा नगरपालिकामा 42 सामुदायिक र 22 संस्थागत गरी 64 विद्यालय छन्। विद्यालयमा विद्यार्थी संख्याको तुलनामा शिक्षक न्यून हुँदा शिक्षामा गुणस्तर छैन। 10 माध्यमिक विद्यालय रहेकामा 2वटा विद्यालय बाहेक अन्यमा दरबन्दी रिक्त छ। अधिकांश विद्यालयमा न्यून तलबमा राहतमा शिक्षक राखिएका छन्, जसका कारण न शिक्षक सन्तुष्ट छन् न त विद्यार्थीले नै गुणस्तरीय शिक्षा पाइरहेका छन्। यही समस्यालाई निराकरण गर्न गौरीगंगा नगरपालिकाले नगर शिक्षकको अवधारणा अघि सारेको छ। गौरीगंगामा भएको जो शिक्षासँग सम्बन्धित जो समस्या छ त्यो समस्यालाई चाहिँ निराकरण गर्नका निम्ति नगर शिक्षकको रूपमा हामीले चाहिँ शिक्षकहरूलाई चाहिँ स्थापित गरेर विद्यालय शिक्षणमा भएको समस्याहरूलाई विशेष गरी भनौँ न यो विद्यालय सेक्टरमा भएको जति पनि समस्याहरू छ निजी स्रोतमा भएको शिक्षकहरूको समस्या त्यसले गर्दा यो विद्यालयमा शिक्षकै नभएर विद्यार्थीको अत्याधिक चाप भएका कारणले विद्यार्थीमा थुप्रै समस्या भएको हुनाले खास गरी नगर शिक्षा चाहिँ हामीले हाम्रो नगरपालिकामा नगर शिक्षक यदि भर्ना गरेर हामीले चाहिँ नगर शिक्षक चाहिँ नियुक्ति गर्न सक्यो भने पक्कै पनि त्यो नेपाल अधिराज्यकै हकमा एउटा उदाहरणीय कार्य हुन्छ। नगर क्षेत्रमा शिक्षाको गुणस्तर बढाउन र शिक्षकका समस्या समाधान गर्न नगरपालिकाले नगर शिक्षक राख्ने तयारी गरेको छ। विद्यार्थी संख्याको अनुपातमा 50 विद्यार्थी 1 शिक्षक हुने गरी दरबन्दी राखिँदैछ। नगर शिक्षाको अवधारणाले विद्यार्थीले गुणस्तरीय शिक्षा र शिक्षकले राम्रो पारिश्रमिक पाउने नगर प्रमुखको दाबी छ। अब खास गरिकन अब यो सरकारी विद्यालयहरूमा शिक्षाको स्थिति अवस्था खस्किरहेको पनि छ र राज्यले कक्षा 10 सम्म निःशुल्क शिक्षा दिने जुन उद्घोष गरेको छ, जुन नीतिगत व्यवस्था गरेको छ, त्यो पुरा हुन नसकेको अवस्थामा हामीले अथवा सरकारले अहिले आवश्यकता बमोजिमको शिक्षक दरबन्दीहरू पूर्ति गर्नु नसकेको अवस्था भएको हुँदा हामी गौरीगंगा नगरपालिकाले एउटा सर्वे गरेका छौँ। त्यसमा विद्यार्थी संख्या र शिक्षकको अनुपातका आधारमा विद्यालयलाई शिक्षक दरबन्दी उपलब्ध गराउने भन्ने हामीले निर्णय गरेका छौँ। माध्यमिक विद्यालयसम्म नगर शिक्षक दरबन्दी लागू गरिनेछ। नयाँ शैक्षिक सत्रबाट नगर शिक्षकको अवधारणा कार्यान्वयनमा ल्याइसक्ने नगरपालिकाको योजना छ। नगर शिक्षक राखिने भएपछि शिक्षकहरू पनि हर्षित छन्। प्रत्यक्ष रूपमा फाइदा छ र शिक्षामा गुणस्तरमा अभिवृद्धि हुन्छ र शिक्षकहरूलाई हामीले एउटा प्रतिस्पर्धात्मक रूपमा अगाडि बढाएर उहाँहरू भएको क्वालिटीका अनुसार विद्यार्थीहरूलाई क्वालिटी दिन सक्ने खालको किसिमका चाहिँ हामीले फाइदाहरू देखेका छौँ। एकातिर त्यो फाइदा छ भने अर्कोतिर हामीले के देखेका छौँ भने नगर शिक्षा भयो भने विद्यालयमा हुने जुन व्यवहार छ त्यो कम हुन्छ र विद्यालयलाई एउटा राम्रो
आर्थिक फाइदा हुने कुरा हामीले त्यो देखेका छौँ। नगरपालिकाले यो अवधारणा अन्तर्गत टिकाउ, सिकाउ र बिकाउको नीति अघि सारेको छ। सुरुमा विद्यालयमा विद्यार्थी टिकाउने स्थिति सृजना गर्नुपर्ने, त्यसपछि विद्यार्थीलाई गुणस्तरीय जीवन उपयोगी शिक्षा सिकाउनुपर्ने र शिक्षा आर्जन गरी सिकिसकेपछि आत्मनिर्भर हुने खालको वातावरण सृजना गर्ने प्रयत्न भइरहेको छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ पाल्पाको रिप्तीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जेसी। उहाँसँग पालिकाले अघि सारेका सामाजिक र आर्थिक विकासका कार्यक्रमको समीक्षा, न्यायिक समितिका गतिविधि लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार। अध्यक्षज्यू मैले सुरु गर्न चाहे, पालिकाले हरेक 4 महिनामा सार्वजनिक सुनवाई गर्छ। कस्ता विषय उठान हुन्छन्, तिनको समाधानका लागि के गर्नुहुन्छ अध्यक्षज्यू? यसमा खास गरी कस्तो हुन्छ भने योजना छान्दा पनि केही समस्या परेको त्यहाँ आउँछ कुरा, अथवा काम गर्ने बेलामा समिति गठन गर्ने बेला सर्वदलीय बन्यो बनेन, अनि बजेट कति हो, सूचना टाँसिएन, अथवा चाहिँ आम जनतालाई सम्बन्धित सरकारवालालाई थाहा छ कि छैन भन्ने कुरा पनि त्यहाँ उठ्छ। र गुणस्तर कस्तो छ, अनुगमन भयो कि भएन, प्राविधिक रूपले कतिको रेखदेख गरे भन्ने कुरादेखि लिएर सबै खालको त्यसको सामाजिक प्रभाव के हो र त्यसले दिने चाहिँ त्यो समुदायलाई दिने फिडब्याक अथवा चाहिँ त्यसले प्रतिफल के दिन्छ भन्ने कुरा समेत उठ्छ र हामी त्यसलाई ठिक तरिकाले ठिक समयमा समाधान गर्ने गरेका छौँ। अध्यक्षज्यू, खानेपानी समस्या समाधान गर्न एक घर एक धारा कार्यक्रम चलाइरहनु भएको छ। पानीको पहुँच चाहिँ कति पुग्यो अहिलेसम्म बताइदिनुहोस् न। खानेपानीलाई हामीले त्यसलाई कर्साबारीको रूपमा लान सक्ने र सिँचाइ गर्न सक्ने भइदियो राम्रो, तर पहाडमा ठुल्ठुला नदी नालाहरू नभएको ठाउँमा हामीले एक धाराको निम्ति हामी सुरुकै वर्षमा हामीले 13वटा लिफ्ट खानेपानीको 8वटा वार्ड छन् हाम्रोमा, 13वटा लिफ्ट खानेपानीको डिपिआर गरेका थियौँ। त्यसमध्ये हामीले 8वटा लिफ्ट खानेपानीको सम्पन्न गरिसकेका छौँ। करिब यसले हाम्रो 40% जति जनसमुदायलाई एक घर एक धाराको अनुसार खानेपानीको स्वच्छ खानेपानी सम्पन्न भइसकेको छ। हामीले यसको निम्ति प्रदेशसँग केन्द्रसँग मिलेर समपूरक बजेटमा र विशेष अनुदानमा गरेर काम गरेका छौँ। अध्यक्षज्यू, किसानलाई दूध, सुन्तला, टमाटरमा उत्पादनको आधारमा अनुदान, एकल महिला र महिलाहरूलाई आय आर्जनमा टेवा दिन परालको जुत्ता बुन्ने लगायतको सिपमूलक कार्यक्रम पनि रहेछन्। यी कार्यक्रम किन अघि सार्नु भएको हो र कतिले लाभ लिए यसबाट अध्यक्षज्यू? हरेक वार्डमा एकल महिलाको सञ्जाल छ र पालिका स्तरमा सञ्जाल बनाएर पालिका स्तरीय केन्द्रीय सञ्जाल जस्तो पालिका स्तरको सञ्जाल छ। त्यस मार्फत हामीले प्राविधिक जस्तो टेक्निकल मान्छेहरू अथवा चाहिने पराल र चप्पल बनाउने, धागो बुन्ने, अथवा चाहिने बत्ती काट्ने, अथवा हामीले झोला बनाउने, कडाईको सामान गराउने, अलिक सक्यो भने उहाँहरूलाई एकल परिवारले आफ्ना घर परिवार त्यस्तो आय आर्जनको काममा लगाएका छौँ। झिनिया बनाउने काम छ, धेरै काम गर्छ उहाँहरूले, गेडागुडी उत्पादन गर्ने छ, त्यसै कोसेली घरमा त्यो लिएर जानुहुन्छ। अध्यक्षज्यू, नयाँ अवधारणा लागेको छ कोसेली घरको, खासमा के हो यो, कसरी काम गरिरहेको छ त अध्यक्षज्यू, अलिकति भनिदिनुहोस् न। हामीले रिप्तीकोट गाउँपालिकाको वार्ड नम्बर 4 भैरवस्थान एकदम प्रसिद्ध मन्दिर हो। हिन्दू धर्म अनुसार सबैभन्दा ठुलो त्रिशुलको मन्दिर पनि यहाँ छ र यसमा हामीले यो ठाउँमा आउने श्रद्धालुहरूलाई पाल्पा जिल्लाको कोसेलीको रूपमा उहाँहरूले गेडागुडी तरकारीहरू अथवा सुक्खा तरकारीहरू, मह, घिउ अथवा अरू चिज पाल्पामा बनेका गाउँमा बनेका चिजहरू किन्न पाउन् भनेर हामीले कोसेली घरको रूपमा हामीले सानो बिउ पुँजी दिएर सुरु गरेका छौँ। त्यो भैरवस्थान मन्दिर व्यवस्थापन समितिले एउटा शाखा बनाएर काम गरेको छ र त्यहाँबाट हामीले गाउँका उत्पादन गरेर गेडागुडीहरू अथवा चाहिँ हातले बनेका दोकान नाम्लादेखि सबै चिजको व्यवस्था गरेका छौँ र यसले गर्दा के छ भने भैरवस्थान जाँदाखेरि रिप्तीकोटको चिनारी पनि हुन्छ र उहाँहरूले उत्पादन गरेर सामान बेच्न पनि पाउँछ, थोरै चाहिने आम्दानी गरेर त्यहाँ भैरवस्थानलाई मन्दिरलाई आम्दानी पनि हुन्छ। त्यसले गर्दा हामीले यो हाम्रो निम्ति एउटा महत्त्वपूर्ण काम पनि मानेका छौँ। अध्यक्षज्यू, मैले अन्तिममा यहाँलाई सोध्न चाहे, तपाईँहरू निर्वाचित भएर आइसकेपछि चाहिँ स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार विकासका क्षेत्रमा चाहिँ के कस्ता काम गर्नु भएको छ कि पछिसम्म पनि तपाईँको कार्यकाल सकिएपछि पनि पालिकावासीले तपाईँलाई सम्झिरहन्? रिप्तीकोट क्षेत्रमा चाहिँ ध्यान योग गर्ने खालका चाहिँ हामीले विशेष योजना बनाएका छौँ। त्यसपछि गएर हामीले न्यायिक समिति मार्फत हामीले 100% मुद्दा विवादलाई हामीले दुईटी पक्षले जित्ने गरी मेलमिलाप गराएका छौँ र हामीले यसमा कस्तो हुन्छ भने
एकल महिला आरण सुधार भनेर हामीले 42 जनालाई हामीले आरण सुधारको निम्ति परम्परादेखि गरेर हँसिया कोदालो बनाउने फलामको काम गर्नेहरूलाई उहाँहरूलाई सहयोग गरेका छौँ। खर्का चुइने छानामा बस्न नपरोस् भनेर हामीले सबैलाई टिन उपलब्ध गराएका छौँ। अहिले सङ्घीय सरकारले पनि त्यसलाई लागू गरेको छ। त्यसले गर्दा हामीले कोभिड-19 को बेलामा जुन समस्या आयो त्यस्ता विदेशबाट आएका र यहीँ गाउँमा भएका मान्छेहरूलाई विशेष अनुदान दिएका छौँ र उहाँहरूलाई कृषिमा, मलमा, बिउमा एक घर एक कर्साबारीदेखि लिएर हामी मेसिनरी सामान दिएका छौँ। हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कञ्चनपुरको गड्डा चौकी नाकामा नयाँ वर्ष मनाउन स्वदेश फर्किनेको घोइचो। नाकामा स्वास्थ्य मापदण्डमा कडाई नहुँदा कोरोना संक्रमणको जोखिम बढ्दो। कपिलवस्तुको यशोधरा गाउँपालिकामा पालिका खबर प्रभाव। अनिरुद्ध विद्यालयमा बल्ल पुग्यो व्यवस्थापनको ध्यान। स्थानीय सरकारले पनि दियो समस्या समाधान गर्ने बयान। कैलालीको गौरीगंगा नगरपालिकामा नगर शिक्षकको अवधारणा ल्याइँदै विद्यार्थीले गुणस्तरीय शिक्षा पाउने नगरपालिकाको अपेक्षा। शिक्षक पनि उत्साहित। प्रदेश 1 को ताप्लेजुङ र खोटाङमा निशुल्क आँखा शिविर सञ्चालन। शिविर पुगेर वृद्ध वृद्धाको मुहारमा छायो खुसीको बहार। भन्छन् धन्न देख्न पायौं संसार। र सिन्धुपाल्चोकको ऐतिहासिक दुगुना गढी पुनर्निर्माणको पर्खाइमा मर्मत सम्भार र व्यवस्थापन नहुँदा गढी नै ओझेलमा। संरक्षण गर्न स्थानीय सरकार जुट्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। अरू कुरा सबै थोक भएकै राम्रो। आँखा नदेख्नु बहुतै नराम्रो। नेत्रहीन समुदायका सदस्यले बाहिर संसार हेर्नबाट वञ्चित हुँदाको पीडा यसरी सुनाएको सुन्दा तपाईको मनमा पनि पक्कै चसक्क दुख्छ। साँच्चै आँखा देख्न नसक्नु भनेको बाहिरी संसार कस्तो छ भनेर पहिल्याउन नसकेर यस्तो होला भन्ने अनुमान मात्र गर्न सक्नु हो। आँखा जोगाउने वा आँखा सुरक्षाको यही चिन्ता बोकेर प्रदेश 1 को ताप्लेजुङ र खोटाङमा आँखा शिविर सञ्चालन गरिएको छ। शिविरमा पुगेर आफ्नो आँखा रेखदेख गर्न पाउँदा दुवै जिल्लावासी खुसी छन्। ताप्लेजुङ र खोटाङबाट पालिका खबरदाता खगेन्द्र अधिकारी र दमन राईको एक रिपोर्ट। यी वृद्ध वृद्धाहरूको समूह वृद्ध भत्ता लिन यसरी लामबद्ध भएका होइनन्। उनीहरू त आफ्नो नगरपालिकाले आयोजना गरेको निशुल्क आँखा शिविरमा नेत्र जाँच गर्न आएका हुन्। केहीले यहाँ आइपुगेर आँखाको ज्योति पाएका छन्, केहीले मान्छे ठम्याउन सक्ने भएका छन्। हात समाएर डोराउनु पर्ने अवस्थाका अब सहजै हिँडडुल गर्न पाएका छन्। छोराको साथमा शिविरसम्म डोर्याउँदै आइपुगेकी यिनी दिप्रुङ चुइचुम्मा गाउँपालिका 2 डाँडा गाउँकी 87 वर्षीय निर्मला परियार अहिले केही हदसम्म देख्न सक्ने भएकी छन्। चस्मा निकाल्दै उनले आँखा देख्न सकेको बताएको उनकै बोलीमा सुन्नुहोस्। अब हेर्न चाहिँ भएन, यसो गर्न बोकेर त ल्याएको त। अब यो चाहिँ दुखिरहेकै छ आँखा होइन, यो अपरेसन गरेको आँखा।
यस्तै दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 14 बुइपाको 74 वर्षीय नयनराज राईको देब्रे आँखाले देख्न छाडेको 2 वर्ष बितेको थियो। चैत 27 गते शल्यक्रिया गरेपछि उनको आँखामा ज्योति फर्किएको छ। घरबाट डोर्याउँदै शिविरस्थल ल्याएका नयनराजले पुनः सामान्य देख्न थालेको उनको छोरी बताउँछिन्। अहिले त धेरै नै अब मैले ल्याउँदा घरमा चाहिँ अब बाटो गाउँको ठाउँमा होइन सर, अब हिँड्दा चाहिँ झन्डै लड्नु पनि भएर के अब हुन्छ नि, मैले डोरेर ल्याउँदा अब ओह्रालो भयो, झन्डै लड्ने अवस्था पनि थियो। अनि अब बिस्तारै डोरेर ल्याएँ, अनि अहिले आएपछि चाहिँ राम्रो भएर अब 2 दिन त हुँदैछ, हिजो अस्तिको दिन एउटा र आज हिजो एउटा, धेरै खुसी हुनुभएको छ। आँखाका विभिन्न समस्याबाट पीडित भएका बिरामीको उपचारका लागि नेपाल नेत्र ज्योति सङ्घ खोटाङले दिक्तेलमा आयोजना गरेको 3 दिने निशुल्क आँखा जाँच तथा शल्यक्रिया शिविरका कारण उनीहरू जस्ता सयौं बिरामीले उपचार सेवा पाएका छन्। हाम्रो नेपाल नेत्र ज्योति सङ्घ खोटाङको आयोजनामा सगरमाथा चौधरी आँखा अस्पताल लाहानको प्राविधिक सहयोग र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका दिक्तेलको स्थानीय सहयोगबाट दिक्तेलमा चैत्र 26, 27 र 28 गते हामी 3 दिने निःशुल्क आँखा शल्यक्रिया शिविर सञ्चालन गरिरहेका छौँ। शिविरबाट हालसम्म 725 जना भन्दा बढी सेवाग्राहीहरूले आँखा जाँच गराएर औषधिहरू प्राप्त गर्नुभएको छ। आवश्यकता अनुसार औषधि पनि प्रदान गरिरहेका छौँ। ज्येष्ठ नागरिक हकमा उहाँहरूको लागि पढ्न मिल्ने, हेर्न मिल्ने दृष्टि चस्मा पावर ग्लास पनि निःशुल्क वितरण गरिरहेका छौँ। यता ताप्लेजुङको मिक्वा खोला गाउँपालिकामा सञ्चालित शिविरमा वृद्ध भत्ता खाँदै गरेकादेखि वयस्क उमेर समूहका सबैले आँखा जाँच गराए। गाउँमा पहिलो पटक पुगेको शिविर भएर होला केही आँखाका बिरामीलाई खोटाङका वीरबहादुरलाई डोको र डाकरमै बोकेर ल्याए जसरी नै ल्याइएको थियो। 74 वर्षीय तिलबहादुर चोङवाङले गाउँमा आइपुगेको शिविर मार्फत सेवा पाउँदा जनप्रतिनिधिले जनता हेरेको जस्तो अनुभूति भएको बताउँछन्। पारी हेर्छ, माथि हेर्छ, आखि चस्मा नदै त अलि तिर्मिने भयो, अहिले त देख्छ। राम्रो भयो, हाम्रो चन्दा भएको जस्तो भयो, चन्दा हेरेको जस्तो भयो। यस्तै पारेर गर्दा लाँदा ठिक हुन्छ। मिक्वा खोला गाउँपालिकाको आर्थिक साझेदारीमा नेपाल नेत्र ज्योति सङ्घ डिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्रले निःशुल्क रूपमा आँखाको शल्यक्रिया सहितको शिविर आयोजना गरेको हो। नेत्र ज्योति सङ्घ ताप्लेजुङका सभापति मुक्तिराज पौडेल घर गाउँमा रहेका आँखाका रोगीलाई पुनर्जीवन दिन पाएकोमा खुसी छन्। हामी मिक्वा खोला गाउँपालिका आइरहँदाखेरि र मलाई अहिले यस्तो फिलिङ भइरहेछ कि यो त हामीले नसोचेको काम गरिरहेछौँ जस्तो महसुस भएको छ। किनभने यहाँको गाउँवासीहरू आएर उत्साहपूर्ण सेवा लिन आउनुभएको, बाटामा लाइनबद्ध आउनुभएको देख्दा त यो कार्य त साह्रै पहिले नै गरिरहनु पर्ने जस्तो देखिरहेछु। र मलाई चाहिँ अति खुसी के लाग्यो भने यहाँ बुवा आमाहरू चाहिँ आँखा सेवाको लागि टाढाबाट आएको देखेर म धेरै खुसी छु। शिविरमा 549 जनाले सेवा लिएका छन्। 24 जनाको मोतिया बिन्दु र 4 जनाको साधारण शल्यक्रिया गरिएको र बिरामीलाई चस्मा तथा औषधि निःशुल्क रूपमा वितरण गरिएको नेपाल नेत्र ज्योति सङ्घले जनाएको छ। यसरी संसार देखाउने अभियानमा स्वयंसेवी भूमिका निर्वाह गर्दै आइरहेका नेत्र ज्योति सङ्घ लगायतका संस्थाहरूले अन्य स्थानीय तहहरूसँग पनि सहकार्य गरेर आफ्नो उपस्थिति देखाउने हो भने आँखाको ज्योति गुम्ने परिस्थिति क्रमशः न्यूनीकरण हुँदै जाने देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। दाङको तुलसीपुर उपमहानगरपालिकाले 29औं स्थापना दिवस मनायो। स्थापना दिवसको अवसरमा दीर्घकालीन रणनीतिक तथा आवातिक योजनाका विषयमा छलफल। अछामको रामारोशन गाउँपालिकाका विद्यालयमा स्यानिटरी प्याड भेन्डिङ मेसिन र प्याड डिस्पोजल मेसिन जडान गर्न सुरु, छात्रलाई सहज हुने।
भोजपुरको हतुवागढी गाउँपालिकामा 500 बढी अपाङ्गता भएका व्यक्तिले विशेषज्ञ चिकित्सकबाट गराए स्वास्थ्य परीक्षण। 135 जनाले पाए अपाङ्गता परिचय पत्र। तिलोत्तमा नगरपालिकाको आर्थिक सहयोगमा वडा नम्बर 9 को विश्व शान्ति आधारभूत विद्यालयमा 4 कोठे पक्की भवन बन्ने। नगर प्रमुख वासुदेव घिमिरेले गरे भवनको शिलान्यास। सर्लाहीको बागमती नगरपालिकाले आयोजना गरेको राजर्षिजनक फुटबल प्रतियोगिता सम्पन्न। फाइनल खेल हेर्न नगरपालिकामा सार्वजनिक बिदा। डडेलधुराको आलिताल पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषणा। सबै बालबालिकाहरू खोपको पहुँचमा। दाङको घोराई उपमहानगरपालिका 2 का स्थानीयको घर घरमा खानेपानी पुर्याउन सुर्केडागी खानेपानी आयोजनाको काम सुरु। नगर प्रमुख नरुलाल चौधरीले गरे ओभरहेड ट्याङ्कीको शिलान्यास। श्रीजङ्गा लिपि संरक्षणमा जुट्यो तेह्रथुमको म्याङ्लोङ नगरपालिका। वडा नम्बर 1 को आयोजनामा सरोकारवालाहरूबीच अन्तर्क्रिया सम्पन्न। भक्तपुरको मध्यपुर थिमे नगरपालिकाको बोडेमा 2 वैशाखमा मनाइने जिब्रो छेड्ने जात्रामा यस वर्ष 8औं पटक बोडेका 48 वर्षीय बुद्धकृष्ण श्रेष्ठले जिब्रो छेड्ने जात्रामा सहभागी हुन नगरपालिकाको आह्वान। रूपन्देहीको सैना मैना नगरपालिकामा राष्ट्रपति रणशिल तथा चौथो नगर स्तरीय खेलकुद प्रतियोगिता जारी। प्रतियोगिता 31 चैतसम्म चल्ने। रूपन्देहीको तिलोत्तमा नगरपालिकाद्वारा गहुँको न्यूनतम समर्थन मूल्य निर्धारण। समर्थन मूल्य प्रति क्विन्टल 3150 रुपैयाँ। जुम्लाको चन्दननाथ नगरपालिकाद्वारा वडा नम्बर 1 का कृषकलाई कृषि औजार हस्तान्तरण। कृषि सामग्री पाउँदा कृषक उत्साहित। खोटाङको ऐसोलोखरका गाउँपालिकाले दियो शिक्षकलाई क्षमता विकास सम्बन्धी 2 दिने तालिम। तालिममा स्थायी शिक्षकको सहभागिता। पर्वतको महाशिला गाउँपालिकाले शिक्षकलाई बालकक्षा व्यवस्थापनका विषयमा दियो 2 दिने तालिम। तालिममा शिक्षकसहित सरकारवालाको सहभागिता। डोटीको पूर्वी चौकी गाउँपालिकामा 7648 पालिकावासीले राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराए। अब परिचय पत्र वितरण गरिने। भक्तपुरको मध्यपुर थिमे नगरपालिकाको सहयोगमा ओस्ला नेपालले आयोजना गरेको उपत्यकाव्यापी धिमे बाजा प्रतियोगिता सम्पन्न। कमल विनायकको लुजा धिमे खल भयो पहिलो। महोत्तरीको गौशाला नगरपालिकाको एक विद्यालयमा कार्यरत शिक्षकलाई वडा नम्बर 9 का वडा सचिव उमाकान्त महतोले हातपातको प्रयास गरेपछि 5 दिनदेखि शिक्षक आन्दोलित। नगरभरका विद्यालयमा पठन पाठन ठप्प। नुवाकोटको शिवपुरी गाउँपालिका स्थित सूर्य चौरमा 1 वैशाखमा रेस्लिङको महाभिडन्त हुने। प्रतियोगितामा 16 खेलाडीले 5 वटा समूहमा प्रतिस्पर्धा गर्ने। म्याग्दीको बेनी नगरपालिकाद्वारा बजारका बासिन्दालाई फोहोर व्यवस्थापनका लागि डस्टबिन वितरण सुरु। 1000 घरधुरीलाई वितरण गरिने। र तनहुँको व्यास नगरपालिकाको भवनमा सञ्चालनमा आएको मुक्तिनाथ विकास बैंकको शाखा कार्यालयको नगर प्रमुख बैकुण्ठ नेउपानेले गरे उद्घाटन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। कञ्चनपुरको गड्डा चौकी नाकामा नयाँ वर्ष मनाउन स्वदेश फर्किनेको घोइचो। नाकामा स्वास्थ्य मापदण्डमा कडाई नहुँदा कोरोना संक्रमणको जोखिम बढ्दो। कपिलवस्तुको यशोधरा गाउँपालिकामा पालिका खबर प्रभाव। अनिरुद्ध विद्यालयमा बल्ल पुग्यो व्यवस्थापनको ध्यान। स्थानीय सरकारले पनि दियो समस्या समाधान गर्ने बयान। कैलालीको गौरीगंगा नगरपालिकामा नगर शिक्षकको अवधारणा ल्याइँदै विद्यार्थीले गुणस्तरीय शिक्षा पाउने नगरपालिकाको अपेक्षा। शिक्षक पनि उत्साहित।
प्रदेश 1 को ताप्लेजुङ र खोटाङमा निशुल्क आँखा शिविर सञ्चालन। शिविर पुगेर वृद्ध-वृद्धाको मुहारमा छायो खुसीको बहार। भन्छन् धन्न देख्न पायौं संसार। र सिन्धुपाल्चोकको ऐतिहासिक दुगुना गढी पुनर्निर्माणको पर्खाइमा मर्मत सम्भार र व्यवस्थापन नहुँदा गढी नै ओझेलमा। संरक्षण गर्न स्थानीय सरकार जुट्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नेपाल तिब्बत युद्धको बेला निर्माण गरी लडाईँमा प्रयोग गरिएको सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 3 मा पर्ने दुगुनागढी ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले अहिले अति नै महत्त्वपूर्ण ठाउँ मानिन्छ। प्राकृतिक सौन्दर्यसँगै पुरातात्विक दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिने दुगुनागढी प्रचारको कमीका कारण ओझेलमा छ। गाउँपालिकाले यसको प्रवर्धनका लागि कदम चाले पनि खासै पर्यटक तान्न सकेको देखिँदैन। तर अहिले भने स्थानीय सरकार आफै यो गढीलाई जीवन्त बनाउन लागि परेको छ। सिन्धुपाल्चोकबाट पालिका खबरदाता किशोर बुढाथोकीको एक रिपोर्ट। समुद्री सतहदेखि 2132 फिट उचाइमा रहेको दुगुनागढी यार्वासिङ शेर्पाको बाहुल्यताको क्षेत्र हो। नेपाल तिब्बत युद्धको बेला सुरक्षाका लागि कालीप्रसाद, शेर र गोरखनाथ गरी 3 वटा गणले संयुक्त रूपमा यो गढीको निर्माण गरेका थिए। प्राचीन सभ्यतालाई प्रतिबिम्बित गर्ने यो ठाउँले आफ्नै संस्कार, संस्कृति र पहिचान बोकेको छ। प्राकृतिक दृश्यले मनै लोभ्याउने दुगुनागढीमा देखिने याक र चौरीको दृश्यले हिमाली छनक दिन्छ। नेपाल तिब्बत सिमानामा भोटेकोशी गाउँपालिकामा पर्ने यो ठाउँ नेपाल भए पनि यहाँको वातावरण भने तिब्बतीय शैलीको छ। बादलै बादलभित्र देखिने पहाड र बस्ती तथा नेपाल चीन सीमापारी देखिने झरनाको दृश्यले यो ठाउँ धरतीको स्वर्ग जस्तै भान हुन्छ। यहाँ पुगिने दुगुना गाउँमा पहिले होमस्टे सञ्चालनमा थियो। पछि होमस्टे लोप भएसँगै पर्यटक समेत घटेको स्थानीय बताउँछन्। र पर्यटकीय मात्र आएर त्यो पर्यटकीयलाई हेर्ने केही दृश्य नै छैन भने त त्यो होमस्टे चलाएर नि केही काम नै लाग्दैन। र हाम्रो यो होमस्टे चलाउन चाहिँ जुन कुरा अब हामीले यो घडीलाई नै राम्रोसँग मर्मत फेरि पहिलाको तुलनामा लियो भने चाहिँ जस्तो यहाँको स्थानीयले नि होमस्टे चलाएर चाहिँ आफ्नो जीविका चलाउन सकिन्छ कि भन्ने एउटा छ आशा। अनि त्यो चाहिँ अब यसको लागि चाहिँ जुन अब हाम्रो प्रदेश सरकार र केन्द्र सरकारदेखि सबैले केही पहल गरिदिन्छ भन्ने आशा छ। नेपाल तिब्बत सीमा युद्धको समाप्तिसँगै प्रयोगविहीन बनेको यो गढीमा युद्धको बेला तिब्बती सेनाले चलाएको गोलीका छर्राको निशान अहिले पनि ढुङ्गामा प्रष्टै देखिन्छ। युद्धको बेला जङ्गबहादुर राणाले घोडा टेकेर तिब्बतको सेनामाथि गोली प्रहार गरेको यो ठाउँमा देखिने जङ्गबहादुरको पाइलाको निशानले अहिले पनि त्यति बेलाको इतिहासलाई जीवन्त राखेको छ। पहिला चाहिँ यहाँ दुगुनागढी हेर्नुको लागि पर्यटकहरू लिएर आउँथ्यो। अन्त त्यहाँबाट पछि फेरि काठमाडौँबाट स्कुलको बच्चाहरू यहाँ के अरे दुगुनागढी घुम्नुको लागि होमस्टेमा अब यसो हेर्नु नि आएको उनीहरू। अन्त त्यसको लागि राखेको। अन्त त्यहाँबाट अब 1 वर्ष जति चाहिँ चलायो हामीले। 1 वर्ष भर्खर सुरु गर्दाखेरि 1 वर्ष जति चलाएर अन्त त्यहाँदेखि चाहिँ पछि अब भुइँचलो आएकोदेखि चाहिँ हामीले त्यहाँदेखि घर पनि भत्क्यो, हामी नै आलापत्तर पर्यो, त्यहाँदेखि चलाएकै छैन। 100 वर्ष अघिको पुर्खाको इतिहास बोकेको दुगुनागढीले पर्यटक भने खासै भित्राउन सकेको छैन। भूकम्पले यो गढीलाई ध्वस्त बनाएको थियो। पछि पुनर्निर्माण भएपछि अहिले बिस्तारै आन्तरिक पर्यटकको चहल पहल बढेको गाउँपालिकाको दाबी छ। हिजो जुन जङ्गबहादुर राणाको पालामा यहाँ लडाइँ गर्ने बेलाको खोखाहरू जुन गोलीको छर्राहरू पनि यहाँ भेट्न सकिन्छ र यहाँ आइसकेपछि रमणीय दृश्य छ। यहाँबाट आइसकेपछि भोटेकोशी गाउँपालिकाको
5 वडाहरू देख्न सकिन्छ, रमणीय एकदमै माक्लो भूभागहरू देख्न सकिन्छ। त्यसै गरी यहाँ आउने पर्यटकहरूलाई चाहिँ जब दुगुनागढी आउँछ तब उहाँहरू आफ्नो जन्मथलोमा फर्केर जानु पनि एकदमै कसरी जाने होला, अब दुगुनागढीलाई कसरी छोड्ने होला भन्ने जस्तो खालको चाहिँ उहाँहरूलाई फिल हुने खालको चाहिँ यो दुगुनागढी छ। एकदम ऐतिहासिक दुगुनागढी हो। तिब्बतसँग लडाईँ लड्ने बेला प्रयोग गरिएको यो स्थानलाई प्रचार गर्न स्थानीय समेत जागरुक छन्। यो ऐतिहासिक स्थानलाई स्थानीय तह मात्रै नभई तीनै तहको सरकारले उचित प्रचार प्रसारमा विशेष ध्यान दिनुका साथै पर्यटकको आउजाउ र बासको उचित वातावरण तयार गर्न आवश्यक छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। कञ्चनपुरको गड्डा चौकी नाकामा नयाँ वर्ष मनाउन स्वदेश फर्किनेको घोइचो। नाकामा स्वास्थ्य मापदण्डमा कडाई नहुँदा कोरोना संक्रमणको जोखिम बढ्दो। कपिलवस्तुको यशोधरा गाउँपालिकामा पालिका खबर प्रभाव। अनिरुद्ध विद्यालयमा बल्ल पुग्यो व्यवस्थापनको ध्यान। स्थानीय सरकारले पनि दियो समस्या समाधान गर्ने बयान। कैलालीको गौरीगंगा नगरपालिकामा नगर शिक्षकको अवधारणा ल्याइँदै विद्यार्थीले गुणस्तरीय शिक्षा पाउने नगरपालिकाको अपेक्षा। शिक्षक पनि उत्साहित। प्रदेश 1 को ताप्लेजुङ र खोटाङमा निशुल्क आँखा शिविर सञ्चालन। शिविर पुगेर वृद्ध वृद्धाको मुहारमा छायो खुसीको बहार। भन्छन् धन्न देख्न पायौं संसार। र सिन्धुपाल्चोकको ऐतिहासिक दुगुना गढी पुनर्निर्माणको पर्खाइमा मर्मत सम्भार र व्यवस्थापन नहुँदा गढी नै ओझेलमा। संरक्षण गर्न स्थानीय सरकार जुट्दै। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।